हिन्दू धर्ममा सर्पलाई पूजनीय मानिएको छ। धेरै स्थानमा सर्पको पूजा गर्ने गरिन्छ। हिन्दू धर्ममा निकै पूजिने भगवान शिवले पनि सर्पलाई घाँटीमा धारण गरेका छन्। हामीले कयौं पटक सपनामा सर्प देख्ने गर्छौं। यसका विभिन्न प्रकारका संकेत हुन सक्छन्। यसका बारेमा स्वप्न शास्त्री तथा वास्तुविज्ञहरूले के कस्ता संकेत गर्छ यसका बारेमा बताएका छन्। भिडियो सुरु गर्नु अघि सम्पूर्ण धर्मप्रेमी भक्तजनहरूले सनातन हिन्दू धर्म र आध्यात्मिक संसारका महत्त्वपूर्ण जानकारी लिनका लागि भक्ति मार्ग नामको यस फेसबुक र युट्युब च्यानललाई लाइक, फलो र सब्स्क्राइब गरी कमेन्टमा भिडियो कहाँदेखि हेर्दै हुनुहुन्छ र कस्तो सपना बारम्बार देखिरहनु भएको छ त्यो पनि कमेन्टमा लेख्न नभुल्नुहोला। हामीले तपाईहरूले गरेका कमेन्टका आधारमा समेत थप नयाँ जानकारी सहितका भिडियोहरू यहाँ माझ ल्याउनेछौँ। दर्शकबिन, अब जानौँ सपनामा सर्प देख्दा कस्तो फल प्राप्त हुन्छ र कस्ता खालका सपनामा कस्ता सर्पहरू देखिन्छन् र कस्ता सर्प देखिँदा कस्तो फल प्राप्त हुन्छ यसबारेमा संक्षिप्त रूपमा चर्चा गर्दैछौँ। सर्पलाई ज्योतिष विज्ञानमा परिवर्तनको प्रतीकको रूपमा मानिन्छ। सपनामा सर्पलाई देख्नुले जीवनमा परिवर्तन ल्याउन सक्छ। यो एकदमै राम्रो सपनाको रूपमा समेत चित्रण गरिएको छ। सपनामा सर्प समातेको देखिन्छ भने यो निकै राम्रो हो। यसले सङ्केत गर्दछ कि तपाईको जीवनमा समस्या आउने समय समाप्त भएको छ। दर्शकबिन, तपाईँ कसैले सर्पलाई समातेको, हातमा राखेर खेलाएको देखिरहनु भएको छ भने तपाईँ अब निश्चिन्त भएर बस्नुहोला। तपाईका दुःखका दिन बितिसके, दुःखका समय अब कटिसके र तपाईले निकै शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। यदि सपनामा सर्पले चलाइरहेको समयमा हातमा टोक्छ भने फेरि यो नराम्रो समयसँग लड्दा समस्या आउने प्रतीक हुन्छ। त्यस्तै सपनामा टाउकोमा सर्पले टोक्नु फेरि चिन्ताको कारण हुन्छ। विशेष गरी सपनामा तपाईले अघि भने जस्तै हातमा चलाउँदा खेलाउँदा सर्पले हातमा टोक्यो भने त्यसलाई तपाईले अहिलेसम्म दुःख भोगिरहेको समयमा, नराम्रो समयमा समयसँग जुधिरहँदाखेरि त्यो समस्या आउन सक्छ तपाईलाई भनेर पूर्व सूचना गरेको हुन्छ। यदि तपाईले सपनामा तपाईको टाउकोमै सर्पले टोक्यो भने चाहिँ त्यसलाई अशुभ सपनाको रूपमा लिने गरिन्छ। सपनामा सर्प मर्छ भने त्यो तपाईका लागि निकै राम्रो सपनाको रूपमा लिने गरिन्छ। यसले तपाईले शत्रुमाथि विजयको सङ्केत लिएर आएको हुन्छ। सपनामा सर्प मर्यो भने, मरेको सर्प देख्नुभयो भने यसले राम्रो सपना प्राप्त गर्छ। दर्शकबिन, जसरी तपाईले सपनामा सर्पलाई देखिरहँदा भगवान शिवसँग पनि देख्न सक्नुहुन्छ, त्यस्तै शिवलिङ्गसँगै सर्प देख्नुभयो भने चाहिँ कस्तो फल प्राप्त होला। स्वप्नशास्त्रका अनुसार शिवलिङ्गसँगै सर्प देख्नु एकदमै शुभ मानिन्छ। यसले तपाईलाई भगवान शिवको आशीर्वाद प्राप्त भएको र छिट्टै मनोकामना पुरा हुने विश्वासको रूपमा लिने गरिन्छ। सपनामा तपाईले शिवलिङ्गमा सर्प देख्नुभयो भने शाश्वत महादेवको दर्शन प्राप्त भए बराबर हुने बताइन्छ र यसले तपाईलाई निकै राम्रा फलहरू प्राप्त हुन्छ। तपाईका हरेक कामहरू शुभ हुँदै जानेछन्। त्यस्तै तपाईले सर्प सपनामा देख्नु धन लाभको प्रतीकको रूपमा समेत लिने गरिन्छ। सपनामा कुन रूपमा, कसरी सपनामा सर्पलाई देखिन्छ त्यसले पनि विभिन्न अर्थ आउँछ र सपनामा कस्तो सर्प देख्दाखेरि कस्तो अर्थ लाग्छ, कुन कलरको सर्प देख्दाखेरि, कुन रङको सर्प देख्दाखेरि कस्तो फल प्राप्त हुन्छ त्यसको बारेमा पनि हामीले अर्को भिडियोमा जानकारी गराउनेछौँ। सामान्यतः सपनामा सर्प देख्दा सपनामा सर्पहरूका चालहरूका बारेमा, सपनामा सर्पसँगै देखिने अन्य गतिविधिहरूले पनि के कस्तो प्रभाव पार्छ यसका बारेमा तपाईलाई हामीले जानकारी गराएका छौँ। सपनामा सर्प देख्दा प्राप्त हुने सामान्यतः जानकारी यिनै हो, तर सपनामा विशेष गरी सर्पलाई शुभ सङ्केतको रूपमै लिने गरिन्छ। यद्यपि यसको सपनामा सर्पको रङले पनि केही थप कुरा निर्धारण गर्न सक्छ र तपाईँले कुन अवस्थामा, कस्तो अवस्थामा सर्प देखिरहनु भएको छ यसलाई कमेन्ट गर्नुहोला र हामीले सोही आधारमा समेत भिडियो बनाएर यहाँलाई जानकारी गराउनेछौँ। हाम्रो यस युट्युब च्यानललाई लाइक, सेयर र सब्स्क्राइब गरी अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धन्यवाद व्यक्त गर्दछौँ।